2052 साल फागुन 1 गतेदेखि 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वले नेपालमा 17,000 को ज्यान लियो, 60,000 घाइते भए, 80,000 विस्थापित र 1300 भन्दा बढी बेपत्ता पारिए। 2063 मङ्सिर 5 गते तत्कालीन माओवादी र सरकारबीच भएको शान्ति सम्झौताले सशस्त्र द्वन्द्वको विधिवत अन्त्य गर्यो। शान्ति सम्झौता अनुसार जारी अन्तरिम संविधान 2063 मा सशस्त्र सङ्घर्षका समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूमाथि छानबिन गरी दोषीलाई कारबाही गर्ने उल्लेख छ। यसका लागि 6 महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गर्ने, आयोगले 2 वर्षभित्र सङ्क्रमणकालीन न्यायको प्रक्रिया टुङ्ग्याउने पनि संविधानमै उल्लेख थियो। तर 8 वर्ष बितिसकेपछि बल्ल 2071 मा ती 2 आयोग गठन भए। न्याय पाउने आशामा सत्य निरूपणमा 62,000 र बेपत्ता आयोगमा 3,000 भन्दा बढी उजुरी पीडितहरूले दर्ता गरेका छन्। हालसम्म दुवै आयोगले मानवाधिकार उल्लङ्घनका एउटै मुद्दामा पनि अनुसन्धान सकेका छैनन्। दलीय इसारामा चलेका आयुक्तले आफ्नो मर्म अनुसार काम गर्न नसकेको निष्कर्षमा पीडितहरू पुगेपछि उनीहरू आफैले द्वन्द्वकालीन समयका मानवाधिकार उल्लङ्घनका घटनाहरूको विवरण सङ्कलन गर्ने निधो गरे। दुवै द्वन्द्वरत पक्षबाट पीडित भएका सबै प्रकृतिका पीडित र देशैभरिका द्वन्द्व पीडित संस्थाहरूको छाता सङ्गठन द्वन्द्व पीडित साझा चौतारीले यस कामको नेतृत्व लियो। घटना विवरण, पीडा, सङ्घर्ष, अधिकार र आवश्यकता व्यक्त गर्न द्वन्द्व पीडित साझा चौतारीले सत्यको बयान कार्यक्रमको आयोजना गरेको हो। यसै अभियान अन्तर्गत हालसम्म सिराहा, टिकापुर, पोखरा, सुर्खेत र घोराई गरी 5 ठाउँमा भएका कार्यक्रमहरूमा पीडितहरूले आफूमाथि भएको ज्यादतीका घटना सञ्चारकर्मी, मानवाधिकारवादी, स्थानीय सरकारका प्रतिनिधि र नागरिक समाजका अगुवाका माझ सार्वजनिक गरेका थिए। प्रस्तुत वृत्तचित्र त्यही अभियानमा आधारित छ। भक्काको माभन्दा नि अलि सानै हुनुहुन्थ्यो मेरो श्रीमान। तर छोरीको माया त यति गर्नुहुन्थ्यो, छोरीको माया म त्यही सोचेर मेरो आँट कस्तो गर्छ। हामीले कतिसम्म सहने, अब हाम्रो छोराछोरी पनि यस्तो गरी नहिँड्नु मम्मी, अब हामीले आफ्नो पीडा चिनेका छौँ, हामी पनि बदला लिन्छौँ, अब हामीसँग हामीलाई कसरी कारवाही गर्दो सरकारले, यस्तोसम्म जवाब छोराछोरीले दिन लागिरहेका छन्। हाम्रा छोराछोरी भूत बनाउँछ भने यिनका छोराछोरी भूत बनाउन हामी जानेका छौँ। हामी विधवा छौँ, न हामी एकल छौँ, न हामी दुक्कल छौँ। 1000 रुपियाँ भत्ता दिन्छ, त्योबाटमा हामी वञ्चित छौँ। त्यो पनि हामी पाल्नु, गाविस जाने भने प्रमाण ल्याउनु, मृत्युदर ल्याउनु भन्छ। अब त्यो हामी कहाँबाट ल्याउने मृत्युदर? द्वन्द्व पीडित पनि हामी एउटा द्वन्द्व पीडित भयौँ र त्यसमा पनि महिला भएर अझै पीडित भयौँ। लास र सास मिल्छ कि भनेर कति आशाले आउँछौँ, तर हामी जहाँ गए जहाँ कुरा राख्छौँ कुरा सुनाए हुँदैन। अहिले मेरो छोराछोरी खै त मम्मी बाबा कहाँ गए, किन आउनु भएन अहिलेसम्म भनेर सोध्छन्, तर म जवाब दिन सक्दैन। मम्मी अबदेखि बाबाको कुरा नगर्ने, मलाई रुन मन लाग्छ भन्छ बाबुले। त्यो छोराको किन अहिले 75 वर्ष बुढापा बितिसक्नुभयो। सबभन्दा गाह्रो हुन्छ हराएका आफन्तलाई कुर्न। जिन्दगीको मझधारबाट अचानक हराएको पति कुर्दा कुर्दै थाकेका आँखाहरू, छोरा कहिले आउला भनेर बाटो हेर्दा हेर्दै थला परेका आमाहरू, अनि बाबु आउने दिन कुरेर बस्दा बस्दै जवान भएका बालकहरूको आँसु हेर्न झनै गाह्रो छ। यस्तै पीडादायी अवस्थाबाट गुज्रिएका सयौं मानिसहरूमा एक हुन् शालिग्राम पौडेल।
उनका माइलो छोरा हरिलाई 2058 मङ्सिर 26 गते सेनाले पक्राउ गरे। त्यहाँ सबैभन्दा दामी जेठो महारानी भनेर मेरो छोरालाई कल्पना गरेका छन् कि मेरो छोराको यहाँ चाहिँ डोडेको चाहिँ एउटा दाग थियो। त्यो दागको कारणबाट यही नै हो, यसलाई पक्रेपछि सबै आउँछन् भनेर मेरै छोरामाथि सबै नेताहरू, आर्मीहरू, प्रहरीहरू अनि गाउँका मान्ने गुन्नेहरू, भलाली भएकाहरू सब जुटेका रहेछन् त्यति दिन। अब हामीलाई त थाहा भएन। मेरो दुवै छोरा एकै दिन पक्राउ परेका हुन्। मेरो ठुलो चाहिँ छोरा निकालिदिनु भयो 7 दिनका दिन। माइलो चाहिँ छोरो अहिलेसम्म थाहा छैन। मेघरानी थारूका आँखा पतिलाई कुर्दा कुर्दै थाकिसकेका छन्, तर पनि पति फर्की आउँछन् कि भन्ने उनको आश भने मरेको छैन। काम खोज्न हिँडेका उनका पतिलाई गस्तीमा हिँडेका सेनाले पक्रिएर बेपत्ता बनाए, जसको पत्तो उनलाई 1 महिना पछि मात्रै लाग्यो। पहिला त श्रीमान हुँदा मलाई राम्रो घरमा थियो, सास ससुरा पनि राम्रै मान्नुहुन्थ्यो। समातेर कुन्नी के कारणले लग्यो, उनी लगेर रुखमुनि बसालेर यस्तो यत्न दियो, यस्तो यत्न दियो। हामीले त्यही थाहा पाएर अनि 1 महिनासम्म हामी चिसापानी बेरेकमा थाहा पायौँ। 3 दिन एकजना केटासँग सँगै बसेर आँखामा पट्टी हालेर ठुनेर राख्नुभएको थियो। अनि मेरो श्रीमानले भन्नुभयो 60 तपाईँको छुट्ने बेला आइसकेछ, मेरो घरमा गएर भनिदिनु होला, मेरो एउटा छोरी छ, मेरो फलाने घरको नाम छ, मलाई कोही बुद्धिजीवी गाउँको बर्घर लगेर ल्याइदिनुहुन्छ, म यहाँ चिसापानीमा छ। अनि चिसापानी हामी सासू र म गयौँ। अनि उहाँ पनि छोडिन्। यस्तो नामको मान्छे छ लिखराम भन्ने केटा छ कि छैन? नाइ, त्यस्तो नामको केटै छैन। जाऊ यता जमरा चौकी जाऊ, अनि गुलरिया जाऊ, ठाकुरद्वारा जाऊ। मैले भने हामी सबै ठाउँ हामी घुमिसकेछौँ, अब चिसापानी मात्रै बाँकी छ। गाउँको मान्छे पनि कोही पनि केही गर्न सकेन। छोरीलाई पनि पढाउन पनि गाह्रै रहेछ। हाम्रो घरको अवस्था पनि स्थिति अलिक कमजोरै छ। बेपत्ता पति फर्कने आशमा वैँस गुजार्न विवश असङ्ख्य नेपाली युवतीहरूमध्येकी एक हुन् बर्दियाकी सङ्गीता थारू पनि। उनका पतिलाई 2059 सेनाले बेपत्ता बनाए। पतिसँग उनका सबै खुसीहरू पनि बेपत्ता नै छन्। श्रीमान हुँदाखेरि पहिला कति राम्रो थियो घरमा, पछि श्रीमानलाई बेपत्ता पारेपछि घरमा पनि कति झैझगडा पनि हुन थाल्यो। सासूले पनि मलाई भन्नुभयो, छोरी मात्रै पाछस् तैँले, मेरो छोरा पनि खाइस्, मेरो घरबाट निस्किहाल, हामी राख्दैनौँ भन्नुभयो सासूले मलाई। मैले भने म जान्न, कहीँ पनि जान्न, म यहीँ बस्छु, छोरीको आशैमा बस्छु, म जुन दिनुहुन्छ त्यही लिएर म बस्छु भने। छोरीहरूलाई पढाउन कति गाह्रो छ मलाई, घरको हिंसा पनि कति लिने गाह्रो छ। मलाई सम्पत्ति दिनुभएको छैन सासू। जबसम्म म जिउँछु जबसम्म म सम्पत्ति दिँदैन, तेरो छोरी मात्रै छन् भनेर धेरै गाह्रो छ। अब मान्छे त हामी मरेको जिउँदो केही अटोपटो छैन। देवीसरा ओलीलाई सधैँ पतिको झझल्कोले रुवाइरहन्छ। 2059 पुस 6 गते बिहान घरबाट बजार जान भनी निक्लेका उनका पतिलाई प्रहरीले पक्राउ गरे। उनी दिनहुँ हिरासतमा पतिलाई खाना लगिदिन्थिन्, तर एक दिन प्रहरीले खाना ल्याइरहनु पर्दैन भनेर उनलाई फर्काउन खोजे। पतिको खोज खबर गर्न खोज्दा उल्टै उनीमाथि अभद्र व्यवहार भयो। उसको 7 गते उहाँलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयमा लग्यो। 11 गतेको दिन ससुरालाई जमानतको खै कस्तो अब कागज बनाएर, त्यो कागज कस्तो किसिमको बनाइयो त्यो मैले अहिलेसम्म हेरेको पनि छैन, अब त्यो देखाइएको पनि छैन। ससुरालाई सासूको जिम्मा लगाएर घर फर्काइयो। मैले पकाएको खानेकुरा साथीहरू मार्फत, आफन्त मार्फत पठाउने गरेँ। उहाँले मेरो 19 गतेसम्म मैले पकाएको खानाभित्र गयो, खाना खानुभयो। तर 20 गतेको दिनदेखि मेरो
पकाएको खाना फर्किन थाल्यो जिल्ला प्रहरी कार्यालयको गेटबाट। 22-23 गतेदेखि पत्र पत्रिकाले हिरासतभित्र गोली हानेर सुरेश ओलीलाई हत्या गरियो भन्ने पत्र पत्रिकाले बाहिर निकाल्यो। म 27 गतेको दिन जिल्ला प्रहरीको गेटमा गएर मैले अडान कसेँ। म आज मेरो श्रीमानलाई खाना नखुवाई म घर फर्किन्न। अनि तेरो श्रीमान यहाँ छैन, जहाँ जान्छस् जा यहाँ वा भनेर उहाँले मलाई यस्तै त भनेर गाली गरेपछि मैले भने तपाईँहरू यहाँ ल्याउनु भएको हो। यति गतेसम्म मेरो श्रीमानले मैले पकाएको खानेकुरा खानुभएको छ, भेटेको छ, तर आज म नभेटी जान्न, म खाना खुवाउँछु उहाँलाई भनेपछि उहाँले मलाई जे पाए गाली गरेपछि मलाई पनि आक्रोश भयो। म उहाँ एक्कासी मलाई रिस उठेर म उहाँको कठारमा समात्न पनि पुगेछु। 59 सालमा श्रीमानबाट बिछोडिन पर्यो। 60 सालमा परिवारले छुट्टै गराइदियो। 3वटा बच्चा, श्रीमानको खोजीमा हिँड्नुपर्ने सधैँ गाह्रो भयो। बर्दियाकी जुना सापकोटा बेपत्ता पतिको सम्झनामा सधैँ टोलाइरहन्छन्। बिरामी अवस्थाका उनका पतिलाई एक दिन माओवादीहरूले केही काम छ भनी लगेका थिए। त्यस दिनदेखि उनी फर्केर आएका छैनन्। जिन्दो बाघ समाचार ल्याउला जस्तो आफ्नो श्रीमानहरूलाई लगेर के मरे जिन्दाको थाहा नहुँदाखेरि हाम्रो स्थिति के भएछ? आफूलाई कस्तो यस्तो चोट परे भए के हुन्थ्यो? बरु त्यहाँ भुलुकै मरेको भए हामीले यतिन्जेल चित्त बुझाउँथ्यौँ। तर यो मान्छे कहाँ लग्यो के गर्यो भने यति मात्र सरकारले भन्न सक्दैन। झापाका रत्न घिमिरेलाई आफ्ना बेपत्ता छोराका यादहरूले सधैँ लखेटिरहन्छन्। सेनाले बेपत्ता बनाएका छोरासँग गाँसिएका हरेक सम्झना रत्नसँग सुरक्षित छन्। उसको स्वभाव नरम स्वभावको जो हँसैले थियो। ऊ फेरि गरिब दुखीको धेरै माया गर्ने। ऊ 9 कक्षा 10 कक्षा पढ्दैखेरि कोही माग्ने आयो भने बुवा ती माग्नेहरूलाई त भात खुवाएर पठाउनुपर्छ। यत्रो आफ्नो घरमा उनीहरू केही नभरै आएका होलान्, तिनीहरूलाई अझ लुगा कमजोर छ भने बरु दिउँ, यस्ता अवस्थाका व्यक्तिलाई भन्ने त्यो केटाकेटी अवस्थामा हुँदैन। आज हाम्रा छोरा बेपत्ता पारिँदा बाबुआमालाई कस्तो होला? छोराको पीडा, छोराछोरीको पीडा भनेको बाबुआमालाई मुटुको घाउ हो। छोरालाई बेपत्ता पार्नु अघि प्रहरीले रत्नलाई पटक पटक पक्रेर यातना दिएपछि तारेखमा छाड्ने गर्थे। 61 सालमा अनि फेरि घरमा 100 जनाको जत्था आएर ल यहाँ तेरामा माओवादी आउँछन् अरे, तेरो छोरो पनि अब छैन घरमा, कहाँ माओवादीमा छ, ल को आउँछन् यहाँ भन्नु पर्यो। यसै भन्दा यसलाई लगाएर गोली हान्नुपर्छ, खोलामा लगाएर गोली हान्नुपर्छ भने अब कान्छा छोरालाई पढ्दैछ माथिबाट बाँधेर राति पुसको बेला छ 8 बजी राति एकातिर गएको, मलाई एकातिर गएको, श्रीमतीलाई घरमा त्यस्तै सोध्दो रहेछ। श्रीमानले भनिसके छोरी यहाँ छ भने त भनिदिनुहोस् भन्दो रहेछ। उता कान्छा छोरालाई त्यसो हुँदो रहेछ। अब मलाई के थाहा कहाँ को कहाँ छ त थाहा हुँदैन, यो त नेतो रहेछ भनेर जिब्रामा घुचिँदैछ मेरो कान्छा छोराको। अनि ल यसलाई गोली हान्नुपर्छ, अब खोलाका डिलमा त्यहाँ पनि एउटा माओवादीको घर छ अरे भनेर खोलाका डिलमा पुऱ्यो। अब मैले सोचेँ यसले अब मलाई मार्ने रहेछ। घटनाक्रम घट्दै गए, त्यस्ता विपदका दिनहरू कहानी लाग्दो भयो, जताततै मार्ने जताततै गर्ने यस्ता आतङ्कहरू फैलिँदै गए। मेरो छोरो अब हराइरहेको छ। 61 साल जब 62 साल लागिसकेपछि म विराटनगर आएर मानव अधिकारतिर दिनु पर्यो। अब पार्टीमा पनि खोज्नु पर्यो माओवादीका नेताहरू, त्यसले मलाई आखिर थुनिहाल्यो, लाग्नु पर्यो, अब त्यसै पनि लाग्नुपर्छ भनेर त्यो दौरानमा कुदै म। रत्न, जुना र देवी सराहरू चाहिँ बेपत्ताहरू फर्किआउने बाटो हेरेर जिन्दगी गुजार्नेहरू देशमा धेरै छन्। 2062 साल 2 महिना 3 गतेको घटना हो। मेरो भिनाजु चाहिँ कोरिया हुनुहुन्थ्यो। फोन गर्न जाने सिलसिलामा अपहरणमा परेर बेपत्ता पारिनु भएको हो र अहिलेसम्म पनि मेरो दिदीको अवस्था सत्य तथ्य अझैसम्म पत्ता लाग्न सकेको अवस्था छैन। 2060 साल 2 महिना 5 गते मेरो श्रीमानलाई विद्रोही पार्टीले चाहिँ घरबाटै
लग्नको कारण पनि अरू केही पनि छैन। सबभन्दा तपाईँ नै यो गाविसको सबभन्दा जान्ने सुन्ने गाविसको मान्छे जान्ने सुन्ने नेता हुनुहुन्छ। तपाईँले चाहिँ यस्तो जान्ने सुन्ने बुद्धिजीवी भएर घरमा बस्नु हुँदैन, हामीसँग जानुपर्छ, यसरी क्रान्तिकारीमा झोला बोकेर जानुपर्छ भनेर पटक पटक आएर भनिराख्थे। 60 साल 2 महिना 5 गते उहाँलाई घरबाटै भर्खरै खाना खाएर घरबाटै हिँड्नुहोस् तपाईँले चाहिँ हामीसँग जानु पर्यो, 2-4 दिनमा फर्केर आउनुहुन्छ, आइहाल्नु होला भनेर घरबाटै लगे। 1 दिन 2 दिन 4 दिन 1 महिना 2 महिना बित्दै गयो, श्रीमान चाहिँ घरमा फर्किनु भएन। शान्ति सम्झौता भइसकेपछि पनि मैले अब त शान्ति सम्झौता भयो, काहीँ भागेको भए आउनुहुन्छ कि भन्ने ठुलो आशा गरेको थिएँ। हेर्दा हेर्दा महिना बिते, दिन बिते, तर मेरो छोरी एउटा छोरा एउटा छोरी छ। छोरी 7 वर्षको थियो, बेपत्ता हुँदाखेरि छोरा चाहिँ 4 वर्षको थियो। अहिलेसम्म न त सास छ न त लास छ। अहिलेसम्म हामीले आफ्नो श्रीमानको काज क्रिया केही पनि गर्न सकेको छैन। आर्मीहरू आएर अनि पुरै घर घेरा हालिसकेका रहेछन् आर्मीहरूले। अनि घर घेरा हालिसकेपछि उहाँ हातपाइटमा र एउटा बन्डीमा हुनुहुन्थ्यो, उहाँलाई छोपेर अनि तेरो घर त यो होइन, कुन हो तेरो घर भन्न थाल्यो। अनि भनेपछि मेरो घरमा माथि छ भन्दा अनि त्यहाँ घरमा ल्याएपछि आँगनमा त्यसरी पिट्यो। 5 बजे आएको आर्मीहरूले कति 12 बजेसम्म त्यहाँ आँगनमै राखेर पिट्यो। गाउँको मान्छेहरू एउटा कोही आउनु भएन, सबै ढोका लाएर बस्नु भयो। त्यो गाउँको मान्छेहरू आउने कोही पनि हेर्न आउनु भएन कि त्यहाँ। अब त्यहाँ गएपछि मलाई पनि छोपेर लान्छ भनेर होला सायद नआउनु भएको। तेरो श्रीमान माओवादीमा हिँड्छ भनेर मलाई यस्तै कपालमा साथेर अनि यस्तामा हिर्काउँदाखेरि मेरो कामबाट फोन आयो। गाडी नै लिएर आएछन् 15-16 जना आर्मीहरू गाडी नै लिएर आएर अनि आँखामा पट्टी बाँधेर हात यस्तो पछाडि गरेर त्यही हातपाट र बन्डीसँगै लिएर गयो। गाडीको पछाडि हालेर लिएर गयो। अनि त्यहाँ पछि लगेपछि कहाँ लग्यो भन्ने अहिलेसम्म थाहा पत्ता छैन। तेरो बाबा छैन, तेरो मम्मी किन रातो कपडा लाएर हिँड्छन् भन्छन् अरू साथीहरूले। अनि आएर भन्छन् मम्मी सबैले मलाई यस्तो भन्छ, किन नलाग्नु न तपाईँले रातो कपडा भन्छ। अब मैले अहिलेसम्म मरेको भन्ने काज क्रिया केही गरेको छैन। अब सेतै पहिरन गरेर त हिँड्न भएन नि मैले पनि। अनि मेरो जेठा बाबु पनि श्रीमान गइसकेपछि उपचार नपाएर जेठा बाबु पनि मेरो बित्यो। 3 वर्षको बाबु, अहिले सानो मात्रै छ। सानो बाबु 19 वर्षको भयो। मलाई धेरै पढ्नु धोका छ, मम्मी तपाईँले क्यारे पढाउनुहुन्छ र म पढ्दिनँ भन्दै थियो। अझै पनि मेरो दिमागमा बेला बेलामा त्यही घुसिरहेको छ, यसरी पिट्यो थियो यसरी लथ्यो भन्ने। तिनी मान्छे मैले अझै पनि देखे पनि चिन्न सक्छु जस्तो लाग्छ कि। प्रियजन बेपत्ता हुँदाको भावनात्मक मात्रै होइन, सामाजिक, आर्थिक र सांस्कृतिक उल्झनहरूले खडा गरिदिएको पीडाले उनीहरू वर्षौँदेखि पिल्छिरहेका छन्। प्रत्येक वर्ष आयोगले आफ्नो म्याद थप्दै जाने, उजुरी लिँदै जाने, उसले आफ्नो काम मात्रै बढाउँदै जाने र एउटा पीडितको न्याय कुनै जिल्लाबाटै अहिलेसम्म न्याय प्राप्त दिन सकेको अवस्था छैन। त्यसैले र छिटोभन्दा छिटो त्यो आयोगले जुन हामी एउटा बयान ल्याएको छ त्यो बयानलाई छिटोभन्दा छिटो सार्वजनिक गरेर पीडितलाई दोषीलाई चाहिँ कारवाही गरोस् र पीडितले न्याय पाओस्। बालबच्चाको लागि शिक्षा दीक्षा हरेक कुरा जुन छ जिन्दगी कसरी उनीहरूको सुध्रने हो, घर परिवार बालबच्चाको सबै कुरा व्यवस्थापन हुने एउटा सरकारले ठोस व्यवस्थापन स्थानीय तहसम्म गरिदिएको भए सायद केही राहत महसुस हुन्थ्यो। ल हाम्रा चाहिँ आफन्त कहाँ छन्? यदि मारिएका छन् भने मारिएका छौँ भन, यदि जीवित छन् भने जिम्मा लगाइदेऊ। बाँचेका परिवारलाई राज्यले रोजगारीको व्यवस्था मिलाएर लु एउटा गरी खाँदै गर योग्यता अनुसारको भनेर चाहिँ बाँचेका परिवारलाई दिनुपर्ने हो। पुरस्कारको सहारा जिन्दगी काट्ने गरी हामीले पेन्सन भत्ता अनि स्वास्थ्य शिक्षा बेरोजगारीले रोजगार ग्यारेन्टी हुनु पर्यो। मारेको भयो भने त मारेकै अवस्थामा जानकारी त सरकार राज्यले दिनु पर्यो नि त। अनि त्यसपछि कहाँ मार्यो किन मार्यो भन्ने कुराहरू आउँला।
होइन जिउँदै राखेको भए पनि तेरो मान्छे जिउँदैछ भनेर हामीलाई जवाब दिन पर्यो। हामीले आफ्नो मान्छे जिउँदाको जिउँदै ल्याऊ हामीले भन्न सक्दैन, तर उहाँहरूले केसम्म गर्न त सक्नुहुन्छ। अब त्यो सत्य तथ्य उसले मारेको हो भने किन मार्यो, कहाँ कुन अवस्थामा मार्यो, जिउँदो छ भने कुन अवस्थामा राखिएको छ, उहाँ सरकारले त्यतिसम्म पनि गर्न सक्दैन। मलाई छोराछोरी पढाउनु धेरै गाह्रो भएको छ, पढाएर पनि के गर्नु, न त छोराछोरीलाई न त केही रोजगार छ न त के छ सरकारले गरिदिएको। छोराछोरीलाई पढाएर पनि सानो एउटा गरी खाने रोजगार भए हुन्थ्यो। बाबुले अब पढ्न इच्छा हुँदा हुँदा नि उसले पढ्न पाइराखेको छैन, किनभने मैले जब 5-6 हजारमा कमाएर उसलाई कति पो पढाउन सक्छु र उसको इच्छा कसरी पुरा गर्न सक्छु र मैले त अब यत्रो 18 साल भइसक्यो त बेपत्ता भयो पनि मैले त अहिलेसम्म त्यस्तो जागिर भन्ने भत्ता भन्ने केही पाएको छैन। द्वन्द्व पीडित साझा चौतारीले सुरु गरेको अभियान सत्यको बयानका क्रममा पोखरा, सिराहा र कैलालीमा 2075को मङ्सिर र पुसमा अभिलेख गरिएका यी अभिव्यक्ति 3000 भन्दा बढी बेपत्ता नागरिकका आफन्तले भोगिरहेको समस्याको एक संक्षिप्त अभिव्यक्ति मात्रै हो। देशका कुना कुनामा यस्ता असङ्ख्य आफन्तजनहरू छन् जसका मानिस राज्य वा विद्रोहीबाट बलपूर्वक बेपत्ता पारिएका छन्। उनीहरू हरेक दिन आफ्नो मान्छे फर्कने आशमा बाँचिरहेका छन्। आफ्ना आफन्तको जीवनमा गुज्रिएको सत्य जान्ने उत्कण्ठा उनीहरू हरेकमा छ। प्रत्येक बेपत्ताका आफन्तजन पीडकको पहिचान भई सजाय भएको देख्न चाहन्छन् ताकि भोलि अरू कसैले यस्तो भोग्न नपरोस्। यसका अलावा उनीहरू राज्यबाट न्यायपूर्ण व्यवहार खोजिरहेका छन् ताकि जीवन गुजारा गर्न आवश्यक सुविधाहरू उपलब्ध हुन सकोस्। सङ्कट कालमा कति बगेर गतका खोला, सङ्कट कालमा कति बगेर गतका खोला, त्यस्ता घटना सम्झिएर कसको मन नरोला, त्यस्ता घटना सम्झिएर कसको मन नरोला। नेपाल आमा म सन्तान होइन र यो देशमा न्याय नि छैन र, नेपाल आमा म सन्तान होइन र यो देशमा न्याय नि छैन र।